लाइक कतिचोटि सोधेको त थियो होइन, तर आई डोन्ट नो व्हाट्स रङ विथ देम. पहिला चाहिँ हामी चाहिँ ब्लड टेस्ट गर्न जान्छौँ होइन. काठमाडौँ आइसकेपछि वी क्यान ट्राई सो मेनी फुड. नमस्ते. Hey guys, welcome back to the channel. Hope you guys are doing great. So guys, it's a day 3 in Kathmandu. तर काठमाडौँ आइसकेपछि पनि, आई मिन नेपाल आइसकेपछि पनि नेपाल आए जस्तो फिल किन भइरहेको छैन भन्दाखेरि, हामी एकदम रस गरिरहेको छौँ यो हस्पिटलको कारणले गर्दा. हिजो र अस्ति कम्प्लिटली मेरो चाहिँ हस्पिटलमा गयो अनि एकदम गाह्रो पनि भइरहेको थियो. मैले लास्ट भ्लगमा नि भनेको थिएँ, होपफुल्ली तपाईँहरूले त्यो लास्ट भ्लग पनि हेर्नुभयो होला. अनि आजको प्लान चाहिँ कस्तो छ भन्दाखेरि, मेरो खासमा प्लान नै कस्तो थियो भन्दाखेरि, पहिला म आउँछु, एक दिन पुरै हस्पिटलमा दिन्छु, रिपोर्ट चाहिँ पछि आएर कलेक्ट गर्छु. तर मैले केही पनि गर्न पाइनँ है, किन भन्दाखेरि यस्तो रस भइरहेको छ अनि दुई दिनमा मेरो स्वर पनि चेन्ज भयो, एकदम धुलो छ नि त, घाँटी पनि बसेको छ, त्यसै माथि इन्ट्रोस्कोपी गरेको, कस्तो आफूलाई अझैसम्म पनि हुन्छ नि, हिजो गरे होइन हिजो गरेको आजसम्म नै अनकम्फर्टेबल फिल भइरहेको छ. बेसिकली आजको प्लान चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ, हामी बिहान उठ्छौँ 6:30 बजी अनि सिधै मन्दिर जान्छौँ होइन. त्यो मन्दिर गइसकेपछि चाहिँ हामी चाहिँ उता ब्लड टेस्ट गर्न जान्छौँ, किन भन्दाखेरि अनफर्चुनेटली मैले दिएको स्याम्पल चाहिँ खाली पेट दिनुपर्ने रहेछ. हामीले चाहिँ लाइक कतिचोटि सोधेको त थियो होइन, तर आई डोन्ट नो वाट्स रङ विथ देम. लाइक जति बेला दिए पनि हुन्छ भन्नुभयो अनि मैले त्यहीँ हुँदाहुँदै खाना खाएँ कि, किन भन्दाखेरि इन्डोस्कोपी गरेर बसिसकेपछि मलाई एकदम गाह्रो भइरहेको थियो. सो ब्लड स्याम्पल थियो, आखिर त्यो भएन. हिजो दिएको भए आज रिजल्ट आउँथ्यो, तर त्यो स्याम्पलले चाहिँ मानेन. त्यो रिजनले गर्दाखेरि चाहिँ अब चाहिँ फेरि गएर पहिला चाहिँ ब्लड स्याम्पल दिन्छु, त्यस पछाडि अङ्कल आन्टीलाई भेट्न जान्छु होइन, त्यस पछाडि चाहिँ फेरि बल्ल त्यहाँदेखि चाहिँ म मन्दिर जान्छु, त्यस पछाडि चाहिँ हामी रुममा आउँछौँ होइन, अनि सामानहरू यताउति मिलाउँछौँ किनभने चेकआउट पनि गर्नुपर्ने हुन्छ. सोचे जस्तै भएन कि मैले, अब हुन्छ नि, हुन त हामी हस्पिटलको लागि आएको होइन, त्यो चाहिँ पनि अलिकति टाइमहरू रहन्छ, यताउति गरौँला सोचेको थियो, भेटौँला साथीहरूलाई सोचेको थियो, त्यस्तो मिलेन. सो अहिलेलाई चाहिँ त्यही रस गरौँ होइन. 3 बजेको फ्लाइट छ अनि फाइनल्ली आज चाहिँ भुटोल जाने. आइ एम सुपर एक्साइटेड. सो यस, अनि एट द सेम टाइम आज चाहिँ बुवाको बर्थडे. सो थ्रु आउट दिस ब्लग, ह्याप्पी बर्थडे बुवा. हजुरले सोचेको सबै कुराहरू पुरा हामी सबैले गर्छौँ होइन, त्यसमा टेन्सन नगर्नु, तर स्वास्थ्य रहनु होला. अनि आइ एम सुपर एक्साइटेड टु सी यु. चाहिँ फाइनली हामी भुटोल जाँदैछ, आई एक्साइटेड. यस. सो हामी चाहिँ अब निस्किन लागेको, अलिकति फेरि पनि लेट भयो. जहिले पनि हुन्छ नि, एउटा प्लानिङ गरिन्छ तर त्यो प्लानिङमा चाहिँ स्टिक हुनै सकिँदैन. पहिला चाहिँ हामी चाहिँ ब्लड टेस्ट गर्न जान्छौँ होइन, आज मात्रै मलाई एकचोटि दिने होइन भने, त्यो थ्रु आउट 3 डेजमा चाहिँ हुन्छ नि, मल्टिपल टाइम चाहिँ मैले ब्लड दिइरहेको छु. तर त्यो टेस्ट पनि इम्पोर्टेन्ट थियो. सो बहिनी, म प्रकाश भएर चाहिँ निस्किँदैछु अब चाहिँ, पहिला चाहिँ त्यो एनपिएलमा होइन टेस्ट गराउनलाई, त्यस पछाडि त्यहाँदेखि चाहिँ हामी सिधा पहिला जान्छौँ अनि विल सी आवर बहिनी. गाइज, गुड मर्निङ. ऊ चाहिँ मेरो बहिनी अनि यहाँ चाहिँ हाम्रो सानो होइन, अनि दे बोथ लुक स्टनिङ टुडे. सानो हो, सार्वजनिक सानो, सानो मिन्स यस्तो हुन्छ कि हाम्रो सानो भनेर माया लाग्दो मान्छेलाई भन्छ, तर हो त्यो कुरा चाहिँ रियालिटी हो. मैले प्रकाशले सानो भन्यो भने त्यही वर्ड चाहिँ मलाई अरूलाई नै युज गर्न मन लाग्यो नि, दास्ट द ट्रु थिङ होइन. सो बिहान बिहान हाम्रो काठमाडौँ चाहिँ यतिको छ, हल्ला खुल्ला छैन त है बिहान बिहान, तर एकदमै डस्टी कि होइन, धुलो धुलो अनि घाँटी पनि बसिसक्यो. मलाई चाहिँ पहिल्यैदेखि धुलोसँग अलिकति प्रब्लम हुन्थ्यो होइन, बिहान मात्रै होला है यस्तो क्राउड देख्न नपाउने छानु. तर मैले कति कुराहरू सोचेको थिएँ कि काठमाडौँ आइसकेपछि, ल हेर न, काठमाडौँ आइसकेपछि वी क्यान ट्राई सो मेनी फुड अनि हामी अलिकति सपिङ पनि गर्छौँ होइन. कति कुराहरू सोचेको थियो तर सबै कुराहरू चाहिँ भएन क्या. अब बुटोल गइसकेपछि चाहिँ अब मेडिकल रिजल्टलाई मात्रै आउने होइन भने आई डोन्ट वन्ट टु कम, किन भन्दाखेरि हाम्रो त्यो 25-27-28 दिनको छुट्टी चाहिँ यत्तिकै जान्छ क्या. कति छ यो सबै, यो सबै कुराहरू दुई इन्भल्भ हुन्छ, हामी कहिले इन्भल्भ हुन्छ, कति छ कति हो, पक्का व्यापारी हो, होइन सानो पक्का व्यापारी हो है. अगाडि त कति भन्छु नि, एउटा
I'm stronger than this. तिमीलाई के मन पर्छ अरे खाना होइन मेरो पुरै ध्यानै दिइरहेको छ आज म एकदम कन्सर्न भएँ कि खाना भन्दा पनि केही मन पर्दैन मलाई गुटोल मन पर्छ चिसिक्क कमिलाले टोक्यो होला नि बहिनी तेरो साथीहरू त मोबाइलको नमस्ते ओके गाइस सो अहिले चाहिँ हामी सबै काम सकाएर चाहिँ फाइनली पशुपति आएको छ पशुपतिनाथको दर्शन गर्न मेरो उता हुँदादेखि नै एकदमै मन थियो यहाँ आउँदा बित्तिकै तर अब हस्पिटलले गर्दा यताउति हुँदैन नि त ब्लगमा सपोर्ट गर्नुभयो कि हो हामी कति कन्फ्युज भयो है सबभन्दा हुन्छ नि त्यो मन एकदम शान्ति हुने ठाउँ नै यही होला अनि आजको दिन चाहिँ स्पेसल किन छ भन्दाखेरि आज चाहिँ बुवाको बर्थडे सो वन्स अगेन ह्याप्पी बर्थडे बुवा दुःख अनि स्वास्थ्य चाहिँ सधैँ रहनु होला एकदमै भिड रहेछ बिहान आए पनि भिड यति बेला नि भिड नै हुन्छ होइन ओके सो अहिले चाहिँ हामी लाइनमा छौँ एकदमै लामो लाइन थियो हामी त्यहाँ माथि थियौँ यहाँसम्म आइसक्यौँ अझै अलिकति मात्रै बाँकी छ लाइन हेर्दा त एकदमै लामो लागेको थियो तर विदिन लाइक हुन्छ नि 10-15 मिनटमा हामी चाहिँ दोकानतिर आइसक्यौँ फाइनल्ली